नमोत स भगवत हो राहतो सममा सम्भुठस सबभन्दा पहिला भगवान् बुद्धलाई वन्दना आज कोसल महाराजले देख्नु भएको सपना एघारौँ भाग पुगिसक्यो सोह्रौँवटा मध्ये आज एघारवटा भाग कोसल महाराज उहाँ श्रावस्तीको राजा थियो अनि उहाँको श्रीमती महारानी देवी एकदम विद्वान थियो कोही महिला के हुन्छ कोही पुरुष के हुन्छ संसारमा बराबर कोही पनि छैन थिएन को महिला बुद्धिवान छ भन्दा को श्रीमान कसैको दुवैजनाको बुद्धिवान हुन्थ्यो कसैको दुवैजनाको अपाङ्ग जस्तो त्यस्तो पनि छ त्यसमध्ये कौसलमार महाराज त्यो त्यति बुद्धिवान थिएन भाग्यले राजा बन्यो तर मल्लिका महारानी नै असाध्य बुद्धिवान थियो उहाँ अब यो कौसल महाराजले सपना देखेको कुरा अब को, को सपना भनेको सबैको आफ्नै टालको हुन्छ बराबर हुँदैन कौसल महाराजले सपना देख्नुभयो विभिन्न प्रकारको कहिले पनि कल्पना नगरेको सपना भनेको कल्पना गरेको मात्रै आउँदैन अनि उहाँले सपना देखेको एघारवटा भागमा अब देखाउनु त पर्यो ज्योतिषहरूलाई पुरोहितहरूलाई अनि त्यस्तै पुरोहितहरू पनि बिहान उठेर आउँदाखेरि कुशलवार्ता गर्दा सुत्नु निन्द्रा आयो कि आएन भनेर सोच्दा निन्द्रा नहाएको कुरा सपना भाया, सोजन भाया। सोजन अपना अपना भुजे र सपनाको सम्बन्धी बताउनु भयो सोच्नु भयो सोच्नु हुँदाखेरि संसारमा आफ्नो आफ्नो स्वार्थी बुझेर बुझेर भए तापनि स्वार्थी छ नबुझेर भए तापनि स्वार्थी छ पुरताहरू सबै मिलेर स्वार्थीको कारणले बुझेको थिएन सपनाको अर्थ के हुनेवाला हो के छ कसरी हुन्छ भनेर केही बुझेन के बुझेन बुझे अनि नबुझ्दाखेरि केही न केही त हामीहरूले खानु पर्यो राजाले तर्साइ गराएर रा। हामीहरू सबै मिलेर खाने भनेर सल्लाह गरेर सल्लाह गरेर पुरुष पुरैहरू सबै मिलेर भन्नुभयो महाराज अब सपनाको एक एक बटायो सोह्रवटा अनि तपाईँको सपनामा त एकदम राम्रो छैन तपाईँको जीवन मृत्यु हुने समेत तरलाग्दो सपना छ यो तपाईँको राज्य हानि हुने सपना छ यो त्यति भ मात्रै होइन तपाईँको सारा सम्पत्ति नाश हुनेछ भन्दाखेरि राजा त डराउने भइहाल्यो अब त्यस्तै हामीले पनि भनेपछि हामी पनि त डराउँछ नि आजकालको जसो ज्योतिषहरूले विभिन्न प्रकारको भन्नुहुन्छ कसैले विश्वास छ कसैले विश्वास गर्दैन विभिन्न प्रकारको सपनाहरू विषय लिएर बटाउनु भएको छ आजकाल भन्दाखेरि त्यो उहाँहरूले पनि सपना सम्बन्धी सोच्दाखेरि तर्सायो रसाउँदाखेरि त्यसको उपाय केही छ कि उपायबाट शान्ति गर्नुको लागि आयु थाप्नुको लागि देश रक्षा गर्नुको लागि भन्दाखेरि छ महाराज तपाईँको लागि हामी गरिदिन्छु हामी गरिदिन्छु भन्नुभयो तर जानेको केही थिएन जानेको थिएन बुझेको थिएन सपनाको विषय अर्थ बुझेन भए तापनि आफ्नो स्वार्थीको लागि के भन्नुभयो भन्दाखेरि ठुलो यज्ञ गर्नुपर्छ ठुलो यज्ञ गर्नुपर्छ यज्ञशाला बनाएर त्यहाँ विभिन्न प्रकारको दान पुण्य गर्ने यज्ञ गर्ने भनेर भन्दाखेरि ल मेरो मात्रै जीवन रक्षा हुने हो भने यो राज्य धन सम्पत्ति रक्षा हुने हो भने जति खर्च होस् गरौँ के के लिस्ट चाहिन्छ भनेर पुरा लिस्ट दियो हुन्छ ल भनेर दरबारभित्रै योजाला बनाउनु भयो दरबारभित्रै यो गेसाला बनाउँदाखेरि गे अब त्यही कुरा त्यही कुरा मलिका महारानी त बुद्धिवान यत्तिकै यसो गर्दाखेरि थाहा हुन्छ हे मैलाको कुरा के भन्यो भएन तपाईँहरूले पनि नभन्नु बच्चाको कुरा के सुन्ने त्यसो नभन्नु राम्रो कुरा बच्चादेखि लिएर बुढापाकाहरूको पनि सुन्नुपर्छ खास त बुढापाकाले धेरै अनुभव गरेको हुन्छ छा। भने छ नि कुरा सुन्नु बुढापाकाहरूको आगो टाप्नु मुराको भनेर उखान पनि छ अन्त आजकाल त बुढा पाका मात्रै होइन यङ पनि बच्चाहरूको पनि राम्रो कुरा सुन्नुपर्छ सुनेर व्यवहारमा उतार्नुपर्छ राम्रो चिज तर नराम्रो चिजमा गुरुले भनेको पनि पर्दैन किताबमा लेखिराखेको भने पनि पर्दैन यो परम्परादेखि आइराखेको हामीले सुन्नुपर्छ भने पनि पर्दैन सही हो या गल्ती राइट रङ फाइदा बेफाइदा त्यो सबै विचार गरेर मात्रै हामीले लिने अनि व्यवहारमा उतार्नुपर्छ पण्डा अनि श्रीमती मल्लिका महारानी असाध्य बुद्धिवान अनि मल्लिका महारानीले यसो हेर्दाखेरि धेरै मान्छेहरू आउटझाउट गरिराखेको देख्यो शङ्का लाग्यो किन होला पहिला यस्तो थिएन भित्र बाहिर जाने दरबारबाट दरबारमा आना जाना आउने जाने भित्र र बाहिर गर्ने भनेको धेरै कम बिना कारणले त भित्र बाहिर गर्दैन मान्छेहरू आउँदैन कारण बिना भन्दाखेरि श्रीमानसँग सोच्नु भयो श्रीमानसँग सोच्दाखेरि महाराज किन यस्तो खालको मान्छेहरू आइराखेको छ गइराखेको छ सबैको बिजी हट्टर पट्टर बिजी बे फुर्सद फुर्सदले आराम साथ गएको कोही पनि देखेन मैले भन्दा राजाले के भन्नुभयो श्रीमतीले पनि श्रीमतीलाई त जे भने पनि हुन्छ हे तिमी त मजासित सुत्यो म सुतेको सुत्नु दसेको पनि देखेको थिएन तिमीले तिमी त मजासी र मित्र आएको छ केही थाहा थिएन तिमीले म रातभरि सुतेन यो सपनाको कारणले बन भयो अनि यही सपना पुरोहिरोहरूसँग छलफल गर्दाखेरि यज्ञ गर्नुपर्छ भन्नुभयो अब यज्ञ गर्नुको लागि सबै तयारी गरेको हो हेर न सबै तयारी छ अब यज्ञ गर्ने बाँकी मात्रै छ भन्नुभयो भन्दाखेरि भगवान् शास्त्र श्रीमानलाई महाराज तपाईँले यो श्रीमा यो यज्ञ होम गर्ने अगाडि यज्ञ गर्नु बेलामा अगाडि यो पुरोहितभभन्दा विद्वान छँदै छ थाहा छ तपाईँले त्यो पुरोहितभभन्दा विद्वानसँग एकचोटि छलफल गर्दा तपाईँको सपनाको विषय सोच्दा हुन्छ नि अब बेकारका यो निर्दोषी जनावर पक्षीहरूलाई भोग दिने त यो त अत्याचारीको कुरा हो यो त अन्धविश्वास हो समिक दृष्टि होइन महाराज यसले त पाप मात्रै लाग्छ जहाँ जान जीवन पाएको व्यक्तिहरूलाई आगोमा राखेर भोग दिने भनेको त पापको कुरा हो महाराज जाउँ भगवान् कहाँ एकचोटि सोध्नु शङ्का निवारण गर्नुपर्छ छलफल भनेको विद्वानजनसँग छलफल हुनुपर्छ कुरा सुन्नुपर्छ छन्डा छन्डै नभएको भेला भए त अर्कै कुरा तर छ नि सुन्नु जाउँ भनेर जानुभयो दुवैजना जाउँ त त्यसो भए जाउँ भनेर श्रीमती र महारानी र रा, राजा जेठबन्ड बिहारमा जानुभयो जेरोवनमा जानु गएर मल्लिका महारानीले राजाको सपना विषय बो भन्नुभयो भगवान् शास्ता राजाले यस्तो यस्तो सपना देखेको हुनाले यज्ञ गर्नुको लागि सबै तयारी पारिराखेको छ यज्ञ गरेको त छैन गर्नुको गर्नु लागि ठिक ठिक पारिराखेर रा, मलाई मनमा शङ्का उत्पन्न भएको हुनाले निर्दोषीहरूलाई पनि भोग दिनुको लागि तयारी राखेको उनीहरूले म तपाईँ कहाँ लिएर आएको भन्नुभयो भन्दाखेरि भगवान् बुद्धले राजालाई कौसल राजालाई भन्नुभयो सोच्नुभयो महाराज तपाईँको सपना कसरी देख्नु भएको त सपना विषय मलाई भन्नुहोस् कसरी देख्नु भएको किन डराएको अरूले तर्साएर तर्साउनु न महाराज भन्दाखेरि वटा नम्बर यस्तो सपना देख्यो अरे कस्तो सपना भन्दाखेरि अमूल्य अमूल्य एकदम मूल्यवान चिज अरूलाई दिएर अनि काम नलाग्ने गुन्द्रु छ नि गुन्द्रु पहिला पहिलाको जमानामा त गुन्द्रुक तरकारी गुन्द्रु अचार भन्दाखेरि धेरै तल गरिबहरूले मात्रै खाने आजकल त होइन आजकल त सबैले खान्छ तर मलाई त गुन्द्रु असाध्यै मनपर्छ गुन्द्रु र भार भइपुग्छ मलाई अरू चाहिँदैन अहिले यो लकडाउनको समयमा कोरोनाको समयमा गुन्द्रु अत्यन्त आवश्यक छ तर मूल्यवानको अगाडि त गुन्द्रु के पनि होइन हेरामोटी ज्वार पाण्डा सुन चाँदीको अगाडि गुन्द्रु त के पनि होइन नि त्यो त्यस्तो हेरामोटी ज्वार पाण्डा भएको मूल्यवान चिज दिएर गुन्द्रु सात्यो अरे गुन्द्रु यस्तो सपना देख्यो मैले भगवान् शास्ता यो त राम्रो चिज होइन नि उल्टा गुन्द्रुक भनेको त पहिला पहिलाको जमानामा कामै नलाग्ने कसैले खानु पनि खानेन खाटा पनि गरिबहरूले मात्रै खान्छ गाउँमा त्यस्तो बनेर आफ्नो आफूले देखेको सपना विषय भगवान् बुद्धलाई बताउनु भयो बताउँदाखेरि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि महाराज तपाईँ तपाईँले सपना देख्नु भएको अहिले हुनेवाला होइन अहिले हुनेन तपाईँको जीवनमा हुने होइन जीवन यो कहिले हुने भन्दाखेरि कलियुगमा हुन्छ अरे कलियुगमा कस्तो भन्दाखेरि मूल्यवान चिज धेरै मूल्यवान धेरै धेरै मूल्यवान बुढोको उपदेश भयो बुढोको उपदेश किन्नु पैसाले नपाइने चिज चिज चाहिँ बेचेर बेच्ने मतलब पैसा नभए म प्रवचन गर्दैन भन्नेवाला पनि छ नि पैसा यति हुनुपर्छ केही पुण्य गर्नुको लागि यति पैसा राखौँ अनि मात्रै म गर्छु भन्ने मान्छे पनि छ अमूल्यबाट काम नलाग्ने अथवा चाहिँ पैसाबाट भनेको उपदेशभन्दा महत्त्वपूर्ण त त्यो पैसा होइन सुन चाँदी होइन रत्न धर्मरत्न रत्न भनेको रत्नभन्दा पनि महान अमूल्य रत्न त्यस्तो दिएर चाहिँ पैसा लिन्छ भनेको टाटपाले अब म एउटा सही मेरो जीवनमा म सानो भएको बेलामा मैले थाहा पाएको सम्पूर्ण व्यक्ति चिनेको विषय भन्न चाहन्छु म पहिला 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 मानन्द रहरको भगवान् बुद्ध सुनको चैत्य हुन्छ चैत्य आज भोलि हाम्रो टोल टोलमा कतैतिर चैत्य हुन्छन् चारवटा भगवान बुद्धको मुख राखेर बनाएको चैते ढुङ्गाको चैते हुन्छ चारवटा मुख राखेर रा। अनि तिनीहरूको पनि त्यो कुलदेवता भनेर भित्र पूजा गर्ने गरिराख्छ चारवटा सुनै प्योर सुन त्यो त्यो अवस्थामा होला त्यो सुन एक ढार्नेको जति होला त्यो बेलामा म सानै थिएँ अब त्यो बेलामा त एक टोलाको दुई सय रुपियाँ त हो नि त्यो बेलामा अब एक किलोको सुनको कति हजार होला भन्दाखेरि त्यो चैते एक एक धार्नेको चैते चारवटा चैते पाएको ढुकुटीमा पूजा गरिराखेको थियो पूजा गरिराखेको थियो अनि त्यो त्यसो भएर सङ्कट हुनुपर्छ विद्वानको भनेको कुरा श्रीमती भएर पनि हुँदैन आमा भएर पनि हुँदैन छोरी छोरा भएर पनि हुन के भन्दाखेरि बुद्धि भएको अत्यन्त महत्त्वपूर्ण छ बुद्धि अत्यन्त महत्त्वपूर्ण छ भगवान् बुद्ध पनि बुद्धको चैतीलाई भगवान् बुद्ध भनेर मानेको त पक्कै होइन बुद्ध भनेको अर्थ नि सब न्युट न्यान सम्पूर्ण ज्ञानलाई यथार्थ बुझ्नेलाई बुद्ध भन्ने छन् अब कसले चाहिने त ल भन्नुहोस् त सारा व्यक्तिलाई चाहिन्छ चा, ज्ञान भनेको कुन धर्मलाई चाहिँदैन साम्प्रदायिक होइन बुद्ध धर्म मान्छेले ब बा, भन्छ कसै कसैलाई नेवारहरूको धर्म नेवार नेपाली ने ने बोल्दाखेरि नेवारीको धर्म भयो त पहिला नेवाराहरूले मात्रै नेवारी भाषामा जसो प्रवचन गर्थ्यो अनि नेवाराहरूको धर्म भन्दछन् धर्म भनेको चित्त शुद्ध गर्ने राग रागद्वेस मलाई काट्ने अनि ज्ञान भनेको त बुद्ध अब यो साम्प्रदायिक भयो त सबैको होइन सादा होइन बुझिदिनु पर्यो सबैले बुझ्नुपर्छ बुझ्ने नै ज्ञान हो ज्ञान नभएको व्यक्तिले बुझ्दैन भन्दाखेरि अनि त्यो चैते श्रीमान बाहिर जाँदाखेरि काम गर्नु गएको त्यो पनि खेतमा काम गर्नु जाँदाखेरि त्यो चैते र के रगत पहिला रगत धेरै खान्छ नि मुहाही पनि छ रगत रगत किनेर पैसा नभएर आफूसँग पैसा छैन अब के गर्ने त चेन्ज गर्नुको लागि माथि टुकुटीमा गएर चैते लिएर चैते रगत किनेर त्यो पैसाबाट त्यो रगत खा रगत पकाएर खायो मैलाले मैले चिन्छु त्यो मैलालाई त्यो किनेर रगत बेच्ने पनि अरूले बेच्यो त्यो अरूले बेच्यो अब टमाटरमा पैसा त बढी भयो होला त्यो चैते फेरि लिएर चैते पनि बेचेर घर बनायो घर थकी छ के भएको छैन बुद्धिको कारण हेर्नुहोस् त ए भगवान् बुद्धले के भन्नुभएको युगमा यस्तो हुन्छ भनेको भयो नि मेरो जीवनमा मैले थाहा छ म सानो भएको बेलामा मैले सबै थाहा छ परिवार सबै चिन्छु म बाजा म अझै भन्छु तिनीहरूलाई बाजा बाजा भन्छु अझै अझै भन्छु तिनीहरू तिनीहरू अझैको बुद्धि छैन केही बुद्धि छैन त्यसो भएर बुद्धि नभएर त भगवान् बुद्धको चैती बेचेर रगत किनेको नि बुद्धि भएको भए गर्छ र त्यो मुख भनेको के त मु मिठो पिठो खाने अरू व्यक्तिहरू के त मुख सटाएँ त्यो तल जाँदाखेरि फेरि वाक्क आउँदाखेरि मिठो आउँछ कदापि आउँदैन अब यहाँबाट गयो भनेर गयो सक्यो त्यो जिब्रोको लागि मात्र केवल जिबो जीव जिब्रोले मिठो नमिठो सबै यो जिब्रो थाहा था, छ स्वार्थी स्वार्थको लागि मात्र त्यसै गर्दाखेरि अनि घर त्यो त्यो कति महिनासम्म त यादै भएन नि झट्ट खोल्दैन हेर्दैन बराबर अब हामीहरूले पनि त एउटा सामान हेर्दाखेरि जब काममा आउँछ काम, काम लाग्ने बेलामा हुन्छ अनि त्यो बेलामा याद आउँछ म त अहिले भर्खर त्यहाँ गाह्रो दुइटा थियो गाह्रो चाहिएको बेलामा हेर्नु गए छैन चोरेर लग्यो दुइटै गाह्रो चोरेर लग्यो पछाडिबाट भन्दाखेरि अनि केही महिनापछि पूजा गर्नुको लागि चैते खोज्नु जाँदाखेरि छैन त्यो चैते त छिटो छिटो अरूले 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 बे बेचिसक्यो अब खटम अब को कोमा कोसँग मात्रै लिनु जाने कहाँसम्म मात्रै लिनु जाने चैते नहुँदाखेरि सुन नहुँदाखेरि सुनको चैते भगवान् त्यो पनि धुकुटीमा राखिराखेको अब बुद्धि नभएको मैला पऱ्यो अब त्यसले त केही गर्नु पनि सकिएन गर्नु पनि सकिएन गरेर आउने पनि होइन मार्पी त रिसले त कहिले चाहिँ गर्छ होला गऱ्यो त मारिने भनेको त आउँदैन नि त्यो भगवान् फेरि आउँदैन सहनु पऱ्यो केही सपनामा पनि त्यस्तै खालको यो रियालिटी घटना मैले भनिराखेको रियालिटी घटना अब कौसल महाराजको यस्तो सपना भन्दाखेरि भगवान् बुद्धले यही कुरालाई भन्नुभएको थियो महाराज तपाईँको जीवनमा हुने भएन तपाईँको जीवनमा हुने भएन तपाईँ चिन्ता केही लिनु पर्दैन पछि अमूल्य रत्न बेचेर, दिएर काम नक नलाग्ने चिज लिन्छ भनेको मतलब धर्म उपदेशलाई बुद्धको उपदेश अब विदेशीमा यताउता त धेरै त्यसो भएर आइसक्यो व्यापार गर्ने जस्तो के त्यो कुरा भएन नि हो आफ्नो श्रद्धाले दान दिने जे दिए पनि हुन्छ तर मेरो कहानी एउटामा यति भने त यो त मिल्दैन नि कहानी एउटामा भने नि पहिला पनि एकचोटि यदि मेरो उपदेश एउटा सुनेपछि पाँच सय रुपियाँ चाहिन्छ भनेको विषय पाँच सय रुपियाँ तर आफूलाई परेको बेलामा पाँच सय भएर त्यो धेरै फाइदा भयो धेरै फाइदा भयो तर कसैले चाहिँ त्यो व्यापारी गरेर उपदेश दिने त्यो त्यो चाहिँ राम्रो छैन यस्तो तर कलियुगमा यस्तो हुन्डो रहेछ हुन्छ गर्ने बेल गर्ने व्यक्तिहरू नभएको होइन धेरै त्यस्तो भएर आइसक्यो धेरै व्यक्ति छ त्यसमा रा, पनि राम्रो व्यक्ति संसारमा नभएको होइन राम्रो पनि छ नराम्रो पनि छ दुःख गरेर भगवान् बुद्धको उपदेशलाई गाउँ गाउँमा गौं जन जनमा पुरोस् पुगोस् भनेर दुःख गर्ने व्यक्तिहरू पनि छ पिछु पिछुबिछुहरू पनि छ विभिन्न जीवनमा राम्रो होस् भनेर रा उपदेशहरू दिने विभिन्न धर्मावलम्बीहरू धार्मिक गुरुहरू पनि नभएको होइन छ धर्म गुरुहरू पनि राम्रो पनि छ नराम्रो पनि छ तर कलियुगमा धेरै नराम्रो भएर आइसक्यो हामीले धेरै सुने धेरै सुने बाहिर बाहिर राम्रो भित्रभित्र चाहिँ नराम्रो आजकल त्यस्तो बाहिर आएको छ बाहिर सबैले राम्रो देखाउँछ ओहो त्यो जस्तो राम्रो अरू कोही पनि छैन तर भित्र फाका खाली त्यही कारणले भगवान् बुद्धले भन्नुभएको अमूल्य चिजलाई बेचेर काम नलाग्ने चिज चाहिँ अपनाउँछ अरे आफूलाई त्यस्तो अपनाउँछ महाराज तपाईँलाई केही चिन्ता लाग्नु पर्दैन तपाईँको यो जीवनमा केही हानि हुने छैन चिन्ता नगर्नु बेकारका चिन्ता गर्दाखेरि झन्झन चिन्ता झन्झन चिन्ता मानसिकले मानिस शारीरिक मा... मान रोग मानसिक रोगले जङ्ग्रस्त भएर छिटोभन्दा छिटो मर्छ तर चिन्ता हुनु गर्नु भने यो लकडाउनको समयमा भेटा पनि तपाईँहरू प्रवचन सुन्नु पाएको छ त्यो सुनेर आफूले व्यवहारमा उटार् उतार्नु व्यवहारमा उतारेपछि छिटोभन्दा छिटो रोगले पनि छिटो निको हुन्छ घर घरमा पनि शान्ति पाइन्छ गर्नु नहुने भनेको कुरा नगर्नु गर्नुपर्छ भनेको कुरालाई चाहिँ गर्नु जानु भन्दै म सबैप्रति निरोगी दीर्घायु कामना गर्छु यति भन्दै आजको प्रवचन हे टुङ्ग्य छु पवटो सब मङ्गलम